भन्नुस् त बिस्ता बिस्ता भाग तपाईले देख्नु भएको छैन अर्को दुई भाग देख्नु भएको छ तपाईले अब फेरि अर्को आन्दोलन गर्नुपर्ने हो त या त फेरि सहयोग हामी आन्दोलनमा सहयोग दिन तयार छौं तयार छौं गोली खान तयार छौं जेल बस्न तयार छौं चार पट गोर्खा जनमुक्ति मोर्चा अहिले पनि जातीय मुद्दाका लागि गोली खान तथा जेल बस्न तयार रहेको मोर्चाका उपाध्यक्ष विशाल छेत्रीले बताएका छन्। आज मिरिकमा पार्टी कार्यालयको उद्घाटन उत्सवमा पत्रकारहरूसँग बोल्दै छेत्रीले आफूहरू अहिले पनि जातीय मुद्दाका लागि आन्दोलनरत रहेको पनि बताएका छन्। यो फतेह गर्नुको निम्ति तपाईँले के गरिरहनु जनतालाई चाहिँ के भन्नु अब जातीय मुद्दालाई फतेह गर्छु भन्ने कुरा भनिरहेको छ तर जनतालाई कसरी सम्झाउन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ जाति मुद्दाको लागि तपाईँ यत्रो आन्दोलन गर्छ तपाईँले देख्नु भएको छैन सत्रको लागि तपाईँको यत्रो गोली खाएको तपाईँले देख्नु भएको छैन सहिद भएको देख्नु भएको छैन जेल भएको तपाईँले देख्नु भएको छैन भन्नुहोस् त बिस्तारै भएको तपाईँले देख्नु भएको छैन अर्को दुई भएको देख्नु भएको छैन तपाईँले अब फेरि अर्को आन्दोलन गर्नुपर्ने हो त या त फेरि सहयोग हामी आन्दोलन सहयोग हुनु तयार छौँ तयार छौँ गोली खान तयार छौँ जेल बस्न तयार छौँ चारपल्ट जेल बसिरहेको छौँ घर भत्किसकेको छ यस्तो म थुप्रेको भत्केको छ अझै पनि तयार छौँ कहिलेसम्म र कति सहित हुने अझै जबसम्म हाम्रो मुद्दा फते हुँदैन तबसम्म पाहाडमा अर्को आन्दोलन आउँदैछ भन्ने हामी त आन्दोलित छौँ त हामी आन्दोलनकारी हो त कहिले अर्को हामी त कन्टिन्यू छौँ नि जबसम्म हुँदैन लागिरहेछौँ हामी अनि लागिरहनेछौँ हामी बिसमा है 2020 हामी आफ्नो फेरि माटोमा फर्क्यौँ नि विस्थापितबाट है अनि विस्थापित किन भयौँ हामी भन्ने कुरो तपाईँहरूलाई विदित छ है अनि 2017 आन्दोलन कसले बिथोल्यो भन्ने त्यो कुरो तपाईँलाई याद छ है अनि हामी कसको भरमा आन्दोलन गऱ्यौँ भने त्यो पनि तपाईँलाई याद छ है र बाध्यता भयौँ हामी है आफ्नो घरमा त पहिला पस्नु पऱ्यो नि त हामी होइन है बाध्यता हुनु कारण तपाईँको है अनि टिएमसीसँग बङ्गालको सरकारसँग तपाईँको हामीले है उनीहरूसँग बातचित गरेर तपाईँको हामी हाम्रो साथीहरूलाई घर हामी बोल्यौँ है हामी आफै पनि पस्यौँ र तपाईँको है हामी है टिएमसीसँग त हामी है अब गठबन्धन त हाम्रो होइन नि एक्चुअलमा त बाध्यता पो त हाम्रो त है तपाईँहरूले देखिरहनु भएको छ त है कसले बाध्यता बनायो त्यो तपाईँलाई याद छ त अन्त भन्नुपर्छ त्यो कुरो भन्नुहोस् त तपाईँहरू यो बिल्कुल गलत कुरो हो यो है हामी जनमुक्ति मोर्चा चाहिँ मुद्दाको लागि जन्मेको हो है मुद्दाको लागि हामी जे पनि गर्नु तयार छौँ हामी है मेरो तपाईँले भिडियो हेर्नुहुँदै होला त मैले जहिले पनि बोलेको छु तपाईँको है मुद्दा बाहेक अलिकति पनि यताउति परेको छुइनँ पकडेर लान्छ भने फेरि पकड भनेको छु त अन्त ठोक्छ भने ठोक भनेको छु त अन्त है जो चाहिँ तपाईँको मुद्दाको लागि इमान्दार छ ऊ यताउति भड्किँदैन र कतै तपाईँको है हामीबाट पनि कतै गल्ती भएको छ भने है जनतालाई दुई हात जोडेर माफी चाहन्छौँ तपाईँहरू सल्लाह दिनुहोस् हामीलाई कसो गर्नुपर्ने के गर्नुपर्ने र हाम्रो मुद्दा चाहिँ गोर्खाल्यान्ड मात्रै हो र गोर्खाल्यान्डको लागि हामी जे पनि गर्नु तयार छौँ जेल पनि जानु फेरि तयार छौँ हामी बस गठबन्धन भनेर भनिरहनु भएको छ तपाईँले होइन यो त तोड्नु पऱ्यो नि त मैले भने तपाईँलाई हामी घर पस्नको निम्ति त्यो एउटा बाध्यता थियो हाम्रो है किनभने तपाईँको है विभीषण त घरबाट जन्मियो नि त तपाईँको बुझ्नुभयो नि है मिर जाफर जन्मेपछि के गर्नु त अब हो मुद्दा त बेच्नु भएन नि त मुद्दा त यहाँ ल्याउने होइन नि त यिनीहरूले है र त्यसले गर्दा तपाईँको हामी त्यो बाध्यता थियो है र हामी हेर्नुहोस् तपाईँको मेरो तपाईँले मिडियामा हेर्नुहुँदो होला मैले भनिदिएको छु है म पार्टीको उपाध्यक्ष भएर बोल्दैछु यो कुरो है फेरि पनि गठबन्धन गर्छ भने पार्टी छोडिदिएको हुन्छु तर मुद्दा छोड्दिनँ भनेको छु अनि तपाईँले भन्नु घर पस्नुको निम्ति मात्र हामीले सम्झौता गरेको थिएँ भने जस्तो भन्नुभयो तर आइसकेपछि तपाईँहरू प्रत्येक इलेक्सन नै अब गठबन्धन भएर लडिराख्नु भएको छ नि त होइन टिएमसीसँग हामीले गठबन्धन भनेर लडेको छैनौँ हामीले कहिले लड्यो गठबन्धन भएर भन्नुहोस् त तपाईँको अब म्युनिसिपालिटी इलेक्सनमा पनि त्यही थियो होइन कहिले गठबन्धन गऱ्यो हामीले सिलगढी म्युनिसिपालिटी इलेक्सनमा पनि तपाईँले सघाउनुको लागि विप जारी गर्नुभएको हामीले गठबन्धन गरेको छैनौँ तर सिट बाँडफाँडमा त टिएमसीसँग छ नि त तपाईँहरूको सिट बाँडफाँड त भइरहेछ नि त तपाईँहरूले जुन चाहिँ यो बक्सवाडा वार्डको कुरा गर्नुहुन्छ नि दार्जिलिङको होइन है
हामीले तपाईको कहिले पनि गठबन्धन गरेको छैन गठबन्धन तपाईहरु एक्लै एक्लै लड्नु भयो टीएमसी एक्लै लड्यो तपाईहरु एक्लै लड्नु भयो तर सिट चाहिँ गठबन्धन तपाईहरु आदिआदि बाडेर बस्नु भयो गठबन्धन गर्ने भए तपाईको है हैन सँगसँगै हामी तपाईको उनीहरु है दुईटा एउटा पार्टी भएर तपाईको एउटा हामीले बोल्ने थियौ त कहाँ बोल्यौ हामी दुई जना है हामी सँगै थियौ कुनै पनि मञ्चमा भन्नुस् त थिएनौ नि त हामी हो थिएनौ नि यो भूल बुलाउज हो विधानसभा इलेक्सनमा नक्सलबाडी मतिगडा क्षेत्रबाट जुन नलिनी रोयको टिकट उम्मेदवारी कन्फर्म भएको थियो प्रचार प्रसार पनि भइसकेको थियो त्यसपछि त्यसलाई क्यान्सल गरेर गोजामामा क्यान्डिडेट भनेर राजेन सुन्दासलाई ल्याइएको हो नि त हेर्नु त्यसैले तपाईँको त्यस्तो घटनाले गर्दाखेरि गठबन्धन गठजोड गठबन्धन त देखिन्छ नि त हेर्नुहोस् त्यो पनि तपाईँको गलत कुरा हेर्नुहोस् है म अलिकति हेर्नुहोस् है म अलिकति कम्युनल टाइपको मान्छे छु म बुझ्नु नि अनि कम्युनल भन्नु कुराले तपाईँको यो नबुझ्नुहोस् तपाईँ फेरि कम्युनल भन्दा यस्तो पनि बुझ्छ नि तपाईँको है अन्य जातिलाई अन्य पार्टीलाई घृणा गर्ने त्यो होइन मैले मेरो जातिलाई है माया गर्ने आफ्नो कल्चरलाई माया गर्ने मान्छे हो म चाहिँ है र तपाईँको है कुनै पनि जातिमा हाम्रो मान्छे चाहिँ है कुनै पनि तपाईँको है ऊ अगाडि बढ्छ भने उसलाई म है उसको म बढी बढाइ गर्छु यस्तो खालको मान्छे हो म है र तपाईँको है आज हेर्नुहोस् अब सिलगढी कुनै समय तपाईँको हाम्रो थियो नि त नि है त्यो तपाईँलाई पनि लागेको छ है र आज तपाईँको हाम्रो भन्नु सक्दिनौ बुझ्नु भयो नि त्यसरी तपाईँको यस्तै प्रकारले हो भने चाहिँ दार्जिलिङ पनि कुनै समय है हाम्रो थियो भन्ने समय आउँछ है साथी हो त्यसले गर्दा तपाईँको है अनि 52 है 1952 अगाडि तपाईँको है सिलगढीमा पनि हाम्रै मान्छेहरू थियो नि त होइन हरेक ठाउँमा तपाईँको इलेक्ट्रेट हाम्रो थियो नि त है र यो पालि तपाईँको 52 बादमा तपाईँको है राजिन सुन्दासज्यूले पाएको थियो म त गर्व गर्छु हाम्रो मान्छे हो कुनै पनि पार्टी होस् गर्व गर्छु म हाम्रोहरू हुनुपर्छ त्यहाँ पनि अब सिलगढीभरि तपाईँको कुनै पनि पार्टीमा होस् हाम्रोहरू इलेक्ट्रेट हुनुपर्छ भन्ने म दाबी गर्छु म त